हेलो साथीहरू, नमस्ते साथीहरू। आज हामी आएका छौँ सुन्दर ठाउँ, प्राकृतिक सुन्दरताले भरिएको ठाउँ, रोल्पाको गुम्साल भन्ने ठाउँमा। बाटोमा जाँदै गर्दा पानीको मूल रहेछ, त्यहाँ चाहिँ केटाकेटी खेलिरहेका थिए। पक्कै पनि एकछिन केटाकेटीहरूसँग हामी रमाइलो गऱ्यौँ। बाटैमा मूल भएको कारणले बाटोमा पानी जमेको थियो, त्यसैमा चाहिँ केटाकेटीहरू ढुङ्गा फाल्दै खेलिरहेका थिए। हामी एकछिन केटाकेटीहरूसँग रमाइलो गऱ्यौँ, रमाइलो लाग्यो। साथीहरू, तिम्रो घर कहाँ हो यही हो? हामी एकजना भाइलाई कुरिराखेका थियौँ, जुन कि हाम्रो कुर्नको लागि हामी एउटा पसलमा रोकेर चियापान गऱ्यौँ। र एकजना भाइलाई हाम्रो कन्ट्याक्टमा आउनु भएको थियो, उहाँ भाइ चाहिँ आइसक्नु भएको छ। र उहाँ भाइलाई चाहिँ हामीलाई लिएर जुन मान्छेलाई चाहिएको हो त्यहाँसम्म हामीलाई ल्याउनु भयो। एकछिन कुरिसकेपछि त्यहाँ भाइ पनि आउनुभयो र एकछिन अनिल सर पनि यो कार्यक्रमको बारेमा कुरा गर्नुभयो। तपाईँहरूको माझमा जुन चिज राख्नुपर्ने थियो, ल्याउनु पर्ने थियो, त्यसको लागि जुट्यौँ। र मैले अनिल सरलाई भने, अनिल सर क्यामेरा चाहिँ तयारी पार्नुहोस्। हाम्रो पक्कै पनि दर्शकबिन, नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हाम्रो कुरा। पक्कै पनि यो कार्यक्रममा चाहिँ लुकेर बसेका प्रस्तुतिहरू, कलाहरू तपाईँहरूको माझमा प्रस्तुत गर्ने गर्दछौँ। पक्कै पनि आज पनि धेरै रमाइलो हुनेछ भन्ने लागिराखेको छ, किनकि आज मैले विशेष एकजना भाइलाई लिएर आएको छु। यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र सकेसम्म सेयर पनि गरिदिनु होला। र यो गाउँ, यो ठाउँको परिचय उहाँ भाइबाट नै सुरु गरौँ, किनकि उहाँको गाउँमा आएका छौँ। उहाँको परिचय के हो, उहाँकै मुखबाट सुनौँ। तपाईँको शुभ नाम भनिदिनुहोस्। अनिल विकास। अनिल विकास, हजुर। ए, पक्कै पनि अलि नर्भस भए जस्तो माने कि तपाईँले। ठिक छ, त्यस्तो नर्भस नहुनुहोस्, किनकि हाम्रो अब कार्यक्रम आफ्नो प्रतिभा होइन, त्यस्तो गर्नुभयो भने प्रतिभा देखाउने अलि अप्ठ्यारो हुन्छ नि। कुन ठाउँ हो यो, कहाँ हो, के हो, सबै चिज परिचय खुलाइदिनुहोस् न। रोल्पा लुङ्ग्री गाउँ पालिका, वडा नम्बर 6, तल्लो घुम्साल। ए, तल्लो घुम्साल। अनि तपाईँले के गरिराख्नु भएको छ अहिले? अहिले म 10 पढ्दैछु। अनि अरू तपाईँले गाउँमा के गर्नुहुन्छ अरू यो बिडा भाबेला? बिडा भाबेला बस्ने अब खेल्ने, कहिले काहीँ गोला सोला जाने कति। ए, तपाईँको घरमा, तपाईँले नगरे पनि तपाईँको घरमा चाहिँ के गर्नुहुन्छ घर फ्यामिलीहरू? अब खेतीपाती पनि छ हजुर, अनि दाइ विदेश हुनुहुन्छ। ए, अनि दाइहरू अर्को दाइ पनि घरतिरै भनौँ। हजुर हजुर, खेतीपाती। ए, ठिक छ, खेतीपाती गर्नुहुन्छ। पक्कै पनि हाम्रो गाउँठाउँमा चाहिँ खेतीपाती गरेर हामी गुजारा गरिरहेछौँ। अझै अब नेपाल जस्तो ठाउँ होइन, पक्कै पनि हाम्रो विदेश जाने त्यहीबाट चाहिँ गुजारा गरिन्छ। यो पहाड जस्तो ठाउँमा चाहिँ खेतीपातीले पनि धेरै पुग्दैन जस्तो लाग्छ, किनकि यता हेर्दाखेरि। पक्कै पनि साथीहरू, मैले उहाँको मुखारविन्दुबाट चाहिँ अब उहाँको कला के छ, कस्तो छ, म कलाको कुरा आयो त्यही कारणले मैले उहाँको मैले कलालाई चाहिँ अगाडि बढाउँदै म सुरुवात गर्न चाहन्छु। हे शुभ शमशेर सुन्छौ राजाको रानी बन्न जान्छौ त राजाको डोरी बातेर जान्छौ र मायालु दादै काटेर जान्छौ र मायालु दादै काटेर। पक्कै पनि मिठो, जान्छौ र मायालु डाँडै काटेर तपाईँ। पक्कै पनि मैले यो कुरा चाहिँ उहाँकै मुखबाट चाहिँ आओस् भन्न चाहन्थेँ, त्यही भएर मैले तपाईँहरूलाई भनिनँ साथीहरू, किनकि अब उहाँको कला चाहिँ एकदम राम्रो छ कि। मैले उहाँको कला सुनेर देखेर चाहिँ मैले चाहिँ यहाँसम्म आएको छु साथीहरू। पक्कै पनि यो कलाको हिसाबले तपाईँ एकदम राम्रो छ अरे के, गाउँघरमा चाहिँ साथीहरूले भनेका भाइहरूले अनि स्वरहरूलाई चाहिँ मैले सोधेँ, तपाईँ धेरै राम्रो गाउनुहुन्छ अरे, त्यही कारणले मैले आएको छु। ल ठिक छ, जसको भए पनि सुनाउनु त होइन साथीहरू, कस्तो ल। ए जम्मैलाई छ नमस्कार मेरो राम्री देख्दा निर्माया अप्ठ्यारो अप्ठ्यारो लाम्न माया जाल खोलीको बगारो भन के गरौँ। पक्कै पनि कसो लाग्यो साथीहरू,
छौँ। पक्कै पनि क्यामरामा अनिल सर हुनुहुन्छ, पक्कै पनि अनिल सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एकदम होइन यो गर्मीमा तातिएर चाहिँ हाम्रो भिडियो खिचिराख्नु भएको छ। पक्कै पनि अनि तपाईँको जस्तै अब तपाईँको घरमा चाहिँ फ्यामिली कतिजना हुनुहुन्छ? दाई, दुईवटा दाई हजुर, अनि भाउजू, अनि भतिजी, भतिज र भतिज, अनि आमा, म, दिदीहरू। ए, त्यसो भए तपाईँको घर छुट्टिनु भएको छैन? हजुर, छुट्टिनु भएको छैन। अनि तपाईँले कहाँ पढ्नुहुन्छ? हजुर, विद्यालय कहाँ छ, स्कुल कहाँ छ? उपलब्धिसम्म छ यहाँ माविसम्म 12 सम्म छ, माविसम्म छ। पके पनि साथीहरू धेरै बेर कुराकानी गऱ्यौँ होइन, अब कलाकार ल्याएर गीत नसुन्ने भाषो भयो। पके पनि एउटा गीत चाहिँ सुरुवात गरौँ है, एउटा गीत चाहिँ सुनाइदिनुहोस् ल। म चाहिँ प्रमोद खरेल दाईको गीत गर्न चाहन्छु। प्रमोद खरेलको हजुर सुन है साथीहरूलाई। हजुर, रेडी न रे रे रो रे रे उसले जाति माया तिमलाई मैले पानी दिन्थे होला, हो उसले जाति माया तिमलाई मैले पानी दिन्थे होला, संसारका सारा खुसी, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला। पके पनि संसारका सारा खुसी तिम्रै लागि किन्थे होला। पके पनि मिठो गीत सुनाउनु भयो प्रमोद खरेल सरको। पके पनि हजुर, अनि तपाईँ कस्तो गीत चाहिँ धेरै सुन्नुहुन्छ, कस्तो गीत मन पराउनुहुन्छ गाउन? प्रमोद खरेल दाईको आधुनिक गीत हो। हजुर, पके पनि आधुनिक गीत एकदम राम्रो राम्रो गीत तपाईँसँग रहेछ, तपाईँको स्वर राम्रो छ। जे पनि पके पनि कतिको प्रयास गर्नुहुन्छ गीत गाउने? तपाईँले हिँड्दाखेरि हुन्छ नि, अब हिँड्दाखेरि अनि कहीँ काममा जाँदाखेरि हुन्छ नि, कस्तो गरिराख्नुहुन्छ? ठिक छ, पके पनि राम्रो, तपाईँको यो स्वर चाहिँ राम्रो रहेछ, एकदम राम्रो रहेछ। पके पनि म चाहिँ यो स्वरलाई चाहिँ त्यहाँसम्म पुर्याउन चाहन्छु जहाँ यो स्वरको आवश्यक छ, त्यहाँसम्म तपाईँहरूले पुर्याइदिनुहोस्। र यो चाहिँ तपाईँहरूले चाहिएको छ भने, यो चाहिँ भाइको स्वर गीत यो चिजहरू चाहिएको छ भने, कला चाहिएको छ भने पके पनि सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै यस्तै तपाईँहरूको माझमा चाहिँ तपाईँको गाउँठाउँमा लुकेका प्रतिभाहरू छ भने पक्कै पनि हामीलाई चाहिँ यो डिस्क्रिप्सनमा लिङ्क दिएको हुन्छ, त्यसमा नम्बर पनि छोडेका छौँ साथीहरू। पक्कै पनि यसमा चाहिँ अहिले हामीलाई कल गर्न सक्नुहुन्छ, तपाईँको गाउँठाउँमा गएर हामी उहाँको पनि यो आवाजलाई चाहिँ तपाईँहरूको माझमा पुर्याउने प्रयास गर्नेछौँ। पक्कै पनि बजारमा आएका गीत सङ्गीतहरू हुन्छ नि तपाईँ, त्यसमध्ये कुनै छ मन पर्ने हुन्छ नि मुखमा आउने के, त्यसो छ कि नै? छ भने तपाईँले गाउन सक्नुहुन्छ भने मात्रै तपाईँले गाइदिनुहोस् न, थोरै टुक्का दुई टुक्का भए पनि यसो सुनाइदिनुहोस् न। हे झुटो होइन पिराती साचा छ, मनै भरि खलबली मच्चा छ, गोर्खे खुकुरी, गोर्खे खुकुरी लौरे कम्मरमा, मान्छे त्यो मायाले पहिलो नम्बरमा। भाइले गाउनुभयो, एकदम मिठो स्वर छ पके पनि, उहाँको भोइस सुनेर साथीहरूले यहाँ छ मान्छे यस्तो यस्तो छ, यस्तो यस्तो व्यक्ति छ, यहाँ राम्रो कला छ गला छ भनेर सुनाउनु भएको थियो, त्यही भएर हामी चाहिँ यहाँसम्म आएका छौँ। पक्कै पनि तपाईँले यो च्यानल हेरेर राम्रो लाग्छ भने मात्रै सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कुनै चिज भन्नुपर्ने छ भने तपाईँले कमेन्ट बक्समा लेखेर भन्न सक्नुहुन्छ। फेरि पनि म भाइसँग कुरा गर्न चाहन्छु। भाइ, बुवाको अनुहार कति वर्षको हुँदासम्म देख्नुभयो कि तपाईँ? 11 वर्ष। ए, के भएर त्यस्तो भएको घटना? 81 हाम्रो देशमा चाहिँ देखेको अनुसार बिरामी पर्ने प्रेसर हानेर धेरै मान्छेको ज्यान गएको छ होइन? हजुर, त्यस्तो छ। त्यही भएर के छ, त्यस्तो केही बिरामी थियो? नै थिएन, प्रेसरले हाने जस्तै अब 81 भयो। अनि अहिले चाहिँ कसरी गुजारा गरिराख्नु भएको छ, घर परिवार कसरी ऊ गरिराख्नु भएको छ? दाइ हुनुहुन्छ? हजुर दाइ, अर्को दाइ पनि? हजुर हजुर, अब भइरहेको दाइ, दाइहरू यहीँ हुनुहुन्छ? हजुर दाइ, एउटा दाइ विदेश हुनुहुन्छ साबुले, हजुर एउटा दाइ घरै।
ए अनि त्यसो भए विदेश हुनुहुन्छ, उहाँहरूले चाहिँ यताउता गरेर जे भए पनि कमाइको कुरा त हो गर्न खोजे हामीले, त्यो चाहिँ घर चलाइराख्नु भएको छ होइन। अनि तपाईँहरू स्कुल पढ्ने जे भए पनि कलेज पढ्ने पढ्ने मान्छे कतिजना हुनुहुन्छ घरमा, को को पढिराख्नु भएको छ? म र छोरी, दाजुको छोरी। ए दाजुको छोरी, ए दुईजना हुनुहुन्छ। कति वर्षको हुनुहुन्छ उहाँ? सात वर्ष। सात वर्षको नि कतिमा पढ्नुहुन्छ? वानमा। वानमा पढ्नुहुन्छ। पक्कै पनि तपाईँ अहिले दसमा जानुभयो होइन? पक्कै पनि तपाईँको राम्रो होस् पढाइ, राम्रोसँग पढ्नु होला त्यही शुभकामना दिन चाहन्छु। कास्टहरू अनुसार चाहिँ छुवाछुतको हिसाबले तपाईँहरूले कति ऊ छ, यहाँ प्रभाव छ, यहाँ यो ठाउँमा कस्तो छ? छ तपाईँहरू त्यसो भए छ भनेपछि तपाईँहरू अरूको जस्तै अब तपाईँहरू त अब तल्लो जातको पढ्नुभयो होइन, अलि माथिल्लो जातको घरमा गइसकेपछि कुनै चिज के हुन्छ, कस्तो व्यवहार गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ कि कस्तो गर्नुहुन्छ, के छ बताइदिनुहोस् न। त्यस्तो त अब खासै गर्नु राम्रो यो चिज चाहिँ हाम्रो गाउँको मान्छे हामी जे भए पनि जान्ने बुझ्ने भलाद्मी मान्छेले चाहिँ यो कुराहरू पनि हेरिदिनुपर्छ, किनकि यो जातभातका कुराहरू चाहिँ लिएर ठुलो बनाउने अन्य चिज गर्ने तपाईँहरूबाट चाहिँ हटाउनुपर्छ कि। अहिले यहाँ यो ठाउँको मान्छे बजार कहाँ जान्छ, बजार जस्तै हुन्छ नि कहाँ जानुहुन्छ? सुनिल स्मृति गाउँपालिका, सुनिल स्मृति, सुलिचोर, सुलिचोर जानुहुन्छ पक्कै पनि। सुलिचोर एकदम राम्रो बजार छ, राम्रो ठाउँ छ पक्कै पनि। तपाईँको यो घुमचाल भन्ने ठाउँ पनि एकदम राम्रो छ पक्कै पनि, यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। तपाईँहरू आउनुहोस् घुम्नुहोस्, घुमचाल एकदम राम्रो छ, प्राकृतिक सुन्दरता भरिएको छ पक्कै पनि साथीहरू। यहाँको हावापानी पनि एकदम राम्रो छ। यहाँ चाहिँ विशेष चिज के छ एउटा तपाईँले राम्रो लाग्ने कि यो गाउँमा? ओहो यो चाहिँ एकदम मेरो गाउँमा हुन्छ नि, आफ्नो आफ्नो गाउँमा सबैले राम्रो लाग्छ, तर एउटा विशेष के छ यहाँ विशेषता गाउँमा? हजुर, राम्रो छ घुमफिर गर्नको लागि। हजुर हजुर, माथिनिर अब गुफा छ सानो। हो माथिनिर गुफा छ, सुन्नुभयो साथीहरू, गुफा छ अरे, गुफामा पनि मन्दिर, मन्दिर छ माथि ढाडामा। ए मन्दिर हो त्यो, पारी पनि एउटा मन्दिर बाटोमा आउँदाखेरि देखिरहेको थिएँ र यहाँबाट पनि देखिने रहेछ, पारी डाँडामा देखिने रहेछ, पहाडमा देखिने रहेछ त्यो। तपाईँहरू त्यहीँ पूजासुजा गर्न जानुहुन्छ कि यो कसो? मेला पर्छ, मेला पर्छ। यो कहिले मेला पर्छ भनिदिनुहोस्। भदौ महिना। भदौ महिना, हजुर। यो के को कुन मेला भन्छ, भदौ मेला भन्छ कि कस्तो? हजुर भदौ मेला भन्छ। ए अनि तपाईँले यो ठाउँमा यस्तो ठाउँ बसोबास गर्नुभएको छ होइन, ल अहिले पहाडमा बसेका हामीहरू जस्ता मान्छेहरू चाहिँ हेरिराखेका छौँ भनेपछि र सामान्य होला, र ट्राईहरू ट्राईमा चाहिँ अब बसोबास गर्ने उहाँहरूलाई चाहिँ अचम्म लाग्छ कि जस्तै यो पहाडमा हो कसरी बाँचे होला मान्छेले, कसरी यो आफ्नो रासन पानी, रासन पानी कुरा आयो किनकि खाने सबैभन्दा ठुलो कुरा हो मान्छे बाँच्नलाई, त्यही भएर अब चाहिँ कसरी बाँचे होला, कसरी रासन पानी चाहिँ यताउता गर्छ होला भन्ने हुन्छ क्या। डाँडा पाखा पुरै पहाड यस्तो हुन्छ नि पुरै होइन, ओह्रालो उकालो यस्तो हुन्छ। अनि तपाईँहरूले यस यसमा कस्तो लाग्छ, जस्तै ओहो यस्तो नभए पनि हुन्थ्यो जस्तो लाग्छ, कि हामी त यहाँ नबस्नुपर्ने हो तराईतिर बस्नुपर्ने हो जस्तो लाग्छ? सेवा सुविधा कतिको छ यहाँ? जे भए पनि यहाँ घुमचालसम्म जस्तै सुलिचौर मेन बजार भयो होइन र, सुलिचौर मेन बजारदेखि तपाईँको यहाँसम्म त पिजै रोड रहेछ, जे भने विकास भएको छ होइन र, राम्रो छ। तपाईँहरू धेरै सेवा सुविधा यहाँ पाउनुभएको छ जस्तो लाग्यो क्या, सजिलो छ। स्वास्थ्य केन्द्रहरू यहीँ छ कि नै? छ, यहाँ यो घुमचालमा छ। हजुर छ। ए जस्तै क्लिनिक, क्लिनिक भन्छन् नि त्यस्तो, ठुलै छ अस्पतालै छ ठुलै? हजुर हस्पिटल छ। नत्र कोही बिरामी सिरामी पऱ्यो भने कहाँ जानुहुन्छ तपाईँ? हस्पिटल, सामान्य बिरामी भएपछि हजुर त्यता जान्छौँ, अनि ठुलै भएपछि त अब तारै जानुपर्छ। तारै भन्दाखेरि कुन ठाउँ जानुहुन्छ प्रायःसो? सुलिचौर। सुलिचौर, सुलिचौरबाट चाहिँ अब कहाँ कहाँ जाने हो त्यहाँदेखि? पक्कै पनि यहाँ चाहिँ पहाडमा चाहिँ के छ भनेपछि साथीहरू, यो स्वास्थ्य चाहिँ अहिले चाहिँ सुधार भइसक्यो होला, त्यो आफ्नो ठाउँमा छ, तर पहाडमा चाहिँ एउटा स्वास्थ्य चाहिँ अलि दुःखदायी छ, किनकि कोही बिरामी बिरामी पऱ्यो भने त्यहाँसम्म पुग्नलाई चाहिँ स्वास्थ्य चौकी धाउनलाई चाहिँ अलि अप्ठ्यारो छ। पक्कै पनि यो पनि सुधार होला, आफ्नो ठाउँमा छ, तर यहाँ चाहिँ तपाईँहरूको माझमा चाहिँ मैले के जानकारी गर्छु भने यो पहाडमा चाहिँ यस्तो यस्तो दुःखहरू छ, अझै दुःखहरू। तपाईँहरू त ट्राईमा बस्नुभएको छ, तपाईँहरू त्यति दुःख छैन किनकि गाडी घोडाहरू तपाईँहरू पाउनुभएको छ आफ्नो हिसाबले, तपाईँको आफ्नै ठाउँमा एकैछिन पाउनु पाउन सक्नुहुन्छ। तर यो पहाडमा चाहिँ
हुन्छ नि यहाँ पाहाडमा चाहिँ गाडी नम्बर लाग्छ यस्तो के छ, कतिवटा गाडी चल्छ यहाँ यो हुन्छ नि टाइमिङ अनुसार के नम्बर लाग्दैन नम्बर लाग्छ हजुर ए यहाँ त नम्बर लाग्छ भन्ने सुन्थेँ त नम्बरवाला गाडी के हजुर उता उता टाढा टाढाको लाग्छ हरछङतिरबाट आउने ए यहाँसम्म चाहिँ लाग्छ जे भए पनि यही बाटो जान्छ तर तपाईँहरूलाई सुविधा पाउनु भएको छ बस्नुहुन्छ त्यो गाडीमा चाहिँ बसेर जानुहुन्छ कति कति बजे जान्छ 10 बजे जान्छ 9 बजे 11 बजे 12 बजेसम्म जान्छ यताबाट जाने आउने नि सुलिचौर बजारदेखि आउने आउने पनि आउँछ 9 बजेदेखि आउँछ 12 बजेसम्म बिल्की 5 बजेसम्म आउँछ ए 12 बजेदेखि अघि पनि साथीहरू यहाँ चाहिँ आउनुलाई चाहिँ गाडी तपाईँको गाडीको टेन्सन नै नलिनुहोस् किनकि आइरहेको छ गाडी पक्कै पनि तपाईँहरू आरामले टक्क झ्यालबाट होइन यो सुन्दर दृश्यहरू हेर्दै आउन सक्नुहुन्छ पक्कै पनि साथीहरू र फेरि एउटा गीत सुनौ न हे हो La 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 ho ho ma gera paune bhaye ma ho ho timrai lage khushi magathe तपाईँले यो ठाउँको र यो गायन क्षेत्र सुरुमा गायन क्षेत्रको कुरा गरौँ यो गायन क्षेत्रलाई चाहिँ कुन रूपले हेर्नुहुन्छ तपाईँले यो तपाईँले मानौ गायक बन्नुभयो अनि चाहिँ यो कस्तो हुन्छ गायक बन्दाखेरि चाहिँ यो ठाउँमा हुन्छ नि एउटा प्रभाव पर्ने गायक बनेपछि राम्रो हो यो गरेपछि राम्रो हो भन्ने हुन्छ नि के भन्छ यो गाउँको मान्छे घरको मान्छेले के भन्छ जस्तै तपाईँको फ्यामिलीले के भन्छ अब आफ्नो कला भएपछि त अब देखाउनुपर्छ त्यो यो नगर यो त होइन काम अलि लाग्दैन यो अलि यसमा फाइदा छैन गायक बनेर अलि जीविका चल्दैन घरको त्यस्तो त्यस्तो चाहिँ भन्नुहुन्छ कि के सपोर्ट दिनुहुन्छ सपोर्ट गर्नुभएको छ धेरै तपाईँले यो क्षेत्रलाई चाहिँ यो गायन क्षेत्रलाई चाहिँ धेरै तपाईँलाई भनौँ तपाईँले सपोर्ट गर्ने चाहिँ को हुनुहुन्छ धेरै घरमा घरमा सपोर्ट गर्ने सबैजना गर्नुहुन्छ होइन पक्कै पनि भाइ यहाँसम्म आएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरू भिडियो हेरिदिनु भयो पक्कै पनि अब धेरै चलिरहेछ पक्कै पनि हेरिदिनु भयो धेरै धेरै धन्यवाद दिन चाहन्छु र भाइको भिडियो चाहिँ सेयर गरिदिनु होला लाइक गरिदिनु होला कुनै चिज भन्नु छ भने तपाईँले कमेन्ट बक्समा आएर भनिदिनु होला पक्कै पनि र भाइले धन्यवाद दिँदै बिदा हुन चाहन्छु पक्कै पनि नमस्ते